दसबिन अहिले उहाँले गेडा खाँदै हुनुहुन्छ आफू यसपालि चाहिँ उहाँको त्यो दाँतमा हेर्नु त तपाईँहरूले लिपस्टिक लगायो भने पहिला कम्प्लेन गर्नु भएको थियो यसमा लागेको छ नि मेकअपमा गेडामा लाग्यो जस्तो आफू के खाएको अस्ति झन् त्यो अम्माको गेडा खायो भनेर दर्शकले सबैले गाली गरिरहेको छन् आज फेरि अनि टिकटकमै केरा खाइदिएको हो केरा खाए पनि गेडा खाए पनि तिम्रै खुसी कुरा हो तिम्रो केरा सिद्धि छ मेरो केरा खाइदेऊ न त सुटिङको समयमा चियावाली भाइ सृष्टि तामाङ अहिले भाइ के अरे तिम्रो अगाडि मेरो पछाडि गर्नै पाइएन के गर्न पाएन भनेर अब तिम्रो घर अगाडि मेरो घर पछाडि भेटघाट गर्नै पाइएन भनेको नि अब त्यो त समय र परिस्थितिले मात्रै बताउँछ बुढी तिमी पनि गोरी छौ म पनि गोरु नै छु तर हाम्रो यो बेबी चाहिँ कस्तो कालो आएको भनेको ल बुढा तपाईँ पनि हट हुनुहुन्छ म पनि हट छु त्यही भएर डढेर कालो निस्केको होला नि के भयो बन्द गर्नुहोस् न दिउँसै बत्ती बन्द गर्ने बत्ती होइन के आँखा ए आँखा पो आँखा त चिम्म गर भन्नुपर्छ नि आँखा चिम्म त गर्छु ल तर किन चस्मै चस्मा छ त बुढी तिमीले चस्माको बजारै उठाएर ल्याए क्या होइन नि बुढा डम्फू अनलाइन सपिङमा रिमानको फर्स्ट कपी सस्तो मूल्यमा पाएँ कि ए सस्तो भन्नाले कतिमा मात्र रु 1100मा हो र मैले त मेरो मान्छेलाई चाहिने सम्पूर्ण चस्माहरू अर्डर गरिसकेको छु हजुरहरूलाई पनि चाहिएमा तल नम्बर दिएको छ कल गरेर अर्डर गर्न सक्नुहुनेछ काठमाडौँ मात्रै पाउँछ कि जहाँ पनि पाउँछ नेपाल लगायत विश्वको जुनसुकै कुनाबाट पनि हजुरहरूलाई चाहिएमा अर्डर गर्न सक्नुहुनेछ सुत्दाखेरि देखेको सपना पुरा हुने भए म के गर्थे थाहा छ म त दिन रात सुत्थे नि त्यही हो नि पासवर्ड बुढी सृष्टि मलाई पनि एक गाँस खुवाइदेऊ न एक
खुवाउँछु जाऊ न त्यही तिम्रो आमालाई आइडी वाला बोय चाहियो भनेको होइन त्यही आइडी वालासँग गएर खाए भइहाल्यो नि हामी जस्तो चान्जुले किन खानु न आइडी न हेरिरहेको त्यो सिस्टीसँग गएर खान आइडियोवाला बिहा गर्यो भने मान्दैन मान्छे खाएको त म टुटु हेरेर आमा म तपाईँले भनिदिएको जे पनि मान्छु के एक गाँस खुवाइदिनु न कति मिठो गरेर खानु भयो तपाईँले ल ल खानु तेरो बाउले त खुवाएन म तँलाई खुवाउँछु जो डाइरेक्टर को कुरै नसुन्नुस् के आछ्यान त्यो त डाइरेक्सन गर्ने मात्रै हो नि त निर्माता त म हो नि मैले भनेको पो लाग्छ त आछ्यान फुटाइदिएको तपाईँको माथिको कपडा पुरै खोलेर तलबाट डन्डी पनि हाल्नु पर्छ के भन्छु दाइले अब यो डन्डी पनि भाँचेको छ यो कपडा पनि पल परेको छ अनि फेर्नु पर्यो नि त तिनचोटि किस गर तिनचोटि किस गर त्यही हो नि पासवर्ड बुढी तिनचोटि किस गर अनि भन्छु तिनचोटि किस गर अब दिनुहोस् न त्यही हो नि पासवर्ड बुढी No. Hey. वापस रखु से बुढी सालीको त सानो रहेछ तिम्रो ठुलो छ देऊ न छिराउँछु अब बुढीको नाडीमा चुरा छिराउनलाई पनि कसले रात कुरिरहन्छ त